फुलचोकीको शिर बागमतीको तीर, फुलचोकीको शिर बागमतीको तीर, फुलै राम्रो गोदावरी बन पाखा भिर, फुलै राम्रो गोदावरी बन पाखा भिर, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ। चौरको देउराली गोदाम चौरको मैदान, जल जङ्गल जडीबुटी वनस्पति उद्यान, जल जङ्गल जडीबुटी वनस्पति उद्यान, स्वर्ग सरी गोदावरी पर्यटनको ठाउँ, स्वर्ग सरी गोदावरी पर्यटनको ठाउँ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ। छैबथेचो जात्रा हाम्रो 12 वर्षे मेला, छैबथेचो जात्रा हाम्रो 12 वर्षे मेला, पहरी दनुवारको पहिचान अन्त कहाँ होला, पहरी दनुवारको पहिचान अन्त कहाँ होला, रीति संस्कृति मिली जोगाऊ, रीति संस्कृति मिली जोगाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ। शङ्खु छम्फी माइतीले स्वर धाम, शङ्खु छम्फी माइतीले स्वर धाम, वज्र बाराई चम्पापुर श्वेत बराही नाम, वज्र बाराई चम्पापुर श्वेत बराही नाम, टिका भैरव सन्तानेश्वर पूजनीय ठाउँ, टिका भैरव सन्तानेश्वर पूजनीय ठाउँ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ। फुलचोकीको शिर बागमतीको तीर, फुलचोकीको शिर बागमतीको तीर, फुलै राम्रो गोदावरी बन पाखा भिर, फुलै राम्रो गोदावरी बन पाखा भिर, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ। स्थानीय सुशासनको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी ललितपुरको गोदावरी नगरपालिका कार्यपालिकाको विभिन्न गतिविधि, नगर कार्यपालिकाभित्रको बितेका 4 वर्ष र आज 5 वर्ष रनिङ गर्दै गर्दाखेरि नगरपालिकाले कस्ता किसिमका गतिविधिहरू गरे, विकास पूर्वाधार, विकास निर्माण, स्वास्थ्य, शिक्षा र त्यसैगरी अन्य नगरपालिकाका भित्रको आन्तरिक कानुन निर्माणका कुराहरू, त्यसैगरी अन्य विविध कुरामा कस्ता किसिमको तयारी गरिरहेका छन् र कोभिड-19 को तेस्रो भेरिएन्ट आउँदै गर्दाखेरि नगरपालिकाको आगामी तयारी कस्तो छ भन्ने सन्दर्भमा
गोदावरी नगरपालिकाको नगर प्रमुख मेयर साहब गजेन्द्र महर्जन हामीसँग हुनुहुन्छ। स्वागत छ मेयर साहब यहाँलाई। धन्यवाद। के छ खबर? ठिकै छ। कसरी चलिरहेछ? बितेका यो 4.5 वर्षमा अब हामीले जति पनि विकास निर्माणका कामहरू छन्, जनताका विभिन्न चाहिँ चाहनाहरू छन्, त्यो अनुसार हामी अगाडि बढ्दै गर्दाखेरि बिचमा केही यो कोभिडको जुन समस्या आएको छ त्यसको कारणले केही चाहिँ हाम्रो काममा अलिकति ठेस पुर्याएको त स्वाभाविक हो। तैपनि हामीले त्यसलाई पनि पन्छाएर हामी अगाडि बढिरहेका छौँ विकास निर्माण काम। विकास निर्माणका कामहरू बितेका 4 वर्षमा एउटा लक्ष्य जति लक्ष्य लिएको थियो त्यति पुरा गरे जस्तो लाग्छ? होइन, मैले अघि पनि भने तपाईँलाई जति हामीले सोचेका थियौँ हामीले फुल्ली रूपमा चाहिँ जुन यो 4.5 वर्षको अहिले अवधि बितेको छ, यो 4.5 वर्षको अवधिमा हामीले फुल्ली रूपमा काम गर्न पाएको भए हामी चाहिँ जनताले चाहिँ सोचेका कामहरूलाई हामी म्याक्सिमम हामी अगाडि बढाउँथ्यौँ, बढिरहेको हुन्थ्यो। तर बिचमा हामीले जुन चाहिँ कोभिडको कारणले जति अलिकति हामीले चाहिँ डिस्टर्ब भयो, वास्तवमा अब मान्छेलाई चाहिँ अत्यन्तै यो प्राणघातक चाहिँ जुन चाहिँ यो चाहिँ सङ्क्रमण आएको छ, जसको कारणले मान्छे बाहिर ननिस्किने अवस्था भएको हुनाले पनि त्यसको कारणले चाहिँ हामीले 2 वर्षको अवधिमा जति हामीले रफ्तारमा 2 वर्ष हामीले काम गऱ्यौँ त्यो अनुसार काम गर्न नसक्दाखेरि केही चाहिँ हाम्रो चाहिँ विकास निर्माणमा हाम्रो कमी कमजोर भएको छन्, केही चाहिँ रोकेको अवस्था छ। यो यहाँको कार्यकालको अन्तिम वर्ष पनि हो। हजुर, हैन? अन्तिम बजेट पनि यहाँले ल्याइसक्नु भएको छ। बितेका 4 वर्षमा कति प्रगति भए, कति गर्नु पर्थ्यो भन्ने एउटा समीक्षाको विषय रहला। तर अहिलेको बजेटको सन्दर्भ चाहिँ कस्तो छ? शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, त्यसैगरी भौतिक पूर्वाधारको क्षेत्र कस्तो छ? समग्रमा आम नागरिकबाट कस्ता किसिमको प्रतिक्रियाहरू बाहिर आउँछ? कस्तो छ? निश्चित रूपमा भूगोलको हिसाबले हाम्रो नगरपालिका अत्यन्तै ठुलो, जहाँसम्म हाम्रो चाहिँ सुगमभन्दा बढी दुर्गम भएको कारणले गर्दा पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ चाहेको चाहिँ फड्को हामीले मान्न सकिरहेको छ। किनभने हामीसँग स्रोत कम, बजेट कम र चाहिँ हाम्रो एरिया ठुलो भएको कारणले हामीले जति चाहिँ हामीले चाहिँ गर्नुपर्ने पूर्वाधारका निर्माणका कामहरू, जस्तै विशेष गरेर बाटोको, अहिले तपाईँलाई पनि थाहा होला अहिले जुन चाहिँ बाटोको अवस्था होइन जुन छन्, त्यसको कारणले पनि हामी जनप्रतिनिधिले त्यो धेरै गाली खानु परिरहेको अवस्था छ। त्यो स्वाभाविक हो, जनताले त्यो चाहिँ भन्नु पनि पर्थ्यो, त्यो हामीले त्यसको महसुस पनि भइरहेको छ। र जति हामीले चाहिँ अहिले चाहिँ पूर्वाधारको उसमा छुट्यायौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले म्याक्सिमम हामीले चाहिँ यो 3वटा क्षेत्रलाई हामीले विशेष प्राथमिकता राखेका छौँ। तपाईँको स्वास्थ्यको कुरा गर्दाखेरि पनि कोभिडलाई हामीले विशेष फोकस गरेका छौँ भने शिक्षालाई अहिले चाहिँ जुन अनलाइन सिस्टमबाट जुन चाहिँ अहिले चाहिँ शैक्षिक गतिविधि भएको छ त्यसलाई चाहिँ हामीले प्राथमिकता राखेका छौँ भने पूर्वाधारको क्षेत्रमा म्याक्सिमम हामीले चाहिँ नगर स्तरीय हामीले चाहिँ जुन चाहिँ बाटोहरू छन्, एमटिएमपीको जुन बाटो छ त्यसलाई चाहिँ हामी वार्षिक रूपमा हामीले कामहरू गरेका छौँ। तर त्यसका बावजुद पनि हामीले पूर्वाधारको क्षेत्रमा हाम्रो चाहिँ जति चाहिँ हामीले चाहिँ सोचेका छौँ त्यसमा चाहिँ कामहरू गर्न सकिरहेका छौँ। किनभने बजेट हामीसँग स्रोतको चाहिँ हामीले चाहिँ एकदमै कम छन्। र मैले तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु कि हाम्रो भूगोल अनुसारको राष्ट्रिय बजेट चाहिँ हामीले पाएनौँ। तपाईँको यो चाहिँ हाम्रो नगरपालिका उपत्यकाकै सबभन्दा ठुलो क्षेत्र भूगोल अनुसार सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट बजेट पाइरहेको जति हामीले चाहिँ आशा गरेको थियौँ, जति अपेक्षा गरेको छौँ त्यो अनुसार सबै ठाउँमा समान वितरण गर्दाखेरि हाम्रो नगरपालिकाले चाहिँ न्याय चाहिँ हामीले पाएको छैन। किनभने भूगोल अनुसार हामीले धेरै कामहरू गर्नुपर्ने छ यहाँ, जसको कारणले चाहिँ अन्य क्षेत्रको नगरपालिकाको दाजुमा उपत्यकाको जति पनि नगरपालिकाहरू अन्य छन्, म नाम लिन चाहन्न, त्यसको दाजुमा हाम्रो चाहिँ नगरपालिका जुन चाहिँ बजेट व्यवस्थापन भएको छ त्यसले गर्दाखेरि हामीले चाहिँ जति चाहिँ इच्छा गरेका छौँ त्यो अनुसार काम गर्न सकिरहेको छ। साधारण हाम्रो चाहिँ आफ्नै आन्तरिक बजेटबाट जति काम, जस्तै एउटा चाहिँ तपाईँको बाटोको निर्माण गर्नु पर्दाखेरि तपाईँको हामीसँग चाहिँ 5-6 करोडको लाग्छ साधारण एउटा बाटो बनाउँदाखेरि। हामीसँग 50 लाखको हामीले बजेट एमटिएमपीको हाम्रो नगर स्तरीय बजेटलाई हामी चाहिँ 50 लाख हामीले छुट्याएको छ। त्यो 50 लाखको काम भने प्रत्येक वर्ष गर्दै गर्दाखेरि हामीले 4 वर्षमा 2.5 करोड भयो होला। अब त्यो एउटै बाटोले लाग्छ हामीले 5 देखि 10 करोड लाग्छ होइन। त्यो अनुसारले गर्दाखेरि हाम्रो स्रोतको चाहिँ जुन चाहिँ हामी चाहिँ सँग छ त्यसले चाहिँ त्यसको अपुगले कारणले बनाएर पनि हाम्रो पूर्वाधारको क्षेत्रमा अलिकति कम भएको छ भने स्वास्थ्य र शिक्षामा चाहिँ हामी आउनु परिवर्तन ल्याएका छौँ। यो 4 वर्षमा के योजना पुरा भए? विशेष नगरपालिकाले ल्याएका नगरभित्रका योजनाहरू कुन योजनाहरू पुरा भएका छन् र कुन योजनाहरू चाहिँ अहिले आयोजनाहरू चालु रूपमा चलिरहेका छन्? विशेष गरेर हामी खानेपानीको क्षेत्रमा हामी चाहिँ जनताको जति गुनासो थियो सुरुमा हामी आउँदाखेरि खानेपानीको क्षेत्रमा हामीले आमूल परिवर्तन ल्याएका छौँ।
हामीले म आउँदै गर्दाखेरि पहिलो वर्षमा धेरै खानेपानीको यहाँ हाहाकारको अवस्था छ। अहिले हामी चाहिँ 8 देखि 10वटा भन्दा बढी चाहिँ हामीले बोर्डिङका कामहरू सम्पन्न गऱ्यौँ। त्यसपछि मुहान थप्ने कामहरू भयो। त्यसको कारणले गर्दाखेरि आज चाहिँ खानेपानीको समस्या धेरै कम मात्रामा भएको अवस्था छ भने अनि बाटोघाटोको क्षेत्रमा पनि हामी चाहिँ जस्तै चाहिँ एमटिएमपीको जुन चाहिँ 50 लाखको मैले भने नगरीय योजना हाम्रो चाहिँ बाटोको कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी हामी चाहिँ स्वास्थ्य क्षेत्रमा हामी चाहिँ हस्पिटल ल्याउन सफल भएको छ। बज्रबारी चापागाउँ हस्पिटल अहिले प्रदेश अन्तर्गत छन्। अहिले हामी चाहिँ यहाँ चाहिँ न्यूनतम आधारभूत स्वास्थ्य सेवाहरू हामी चाहिँ टाढा हस्पिटल जानु नपर्ने गरी यहीँबाट सुविधा दिइरहेका छौँ भने 14वटै वडामा चाहिँ हाम्रो हेल्थ पोस्टहरू चाहिँ एकदम चाहिँ नियमित रूपमा अहिले कामहरू भएको छ। योभन्दा अगाडि हामीसँग थिएन। त्यसै गरी तपाईँको चाहिँ शिक्षामा अहिले मैले अघि पनि भने शिक्षामा हामीले चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ हामीसँग रहेका चाहिँ 4वटा कलेजले हामी अनुदान दिएका छौँ भने अरू चाहिँ कलेजहरूमा पनि जस्तै चाहिँ तपाईँको चाहिँ यो सिटिभिटी अन्तर्गतलाई पनि हामीले चाहिँ बजेटको व्यवस्थापन गरेर त्यहाँ चाहिँ कमसेकम हाम्रो नगरभित्रका प्राविधिक चाहिँ क्षेत्रतर्फ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ स्कलरसिप छात्रवृत्तिको व्यवस्थापन हामीले गरेका छौँ। यो शिक्षा क्षेत्रमा भयो। त्यसै गरी अन्य क्षेत्रमा जस्तै सुशासनको क्षेत्रमा पनि हामीले चाहिँ हिजो जति पनि यहाँ चाहिँ भिडभाड लाग्थ्यो अहिले हाम्रो चाहिँ सबै कुरा चाहिँ हामीलाई अनलाइन मार्फत चाहिँ हाम्रो चाहिँ यो मतलब चाहिँ कामहरू भएको छ। त्यो सिफारिसदेखि लिएर राजस्वका चाहिँ 10 सेवाहरूमा पनि हामीले अनलाइन सिस्टम गरेका छौँ भने पेपरलेसको चाहिँ हामीले चाहिँ अभियान हामीले सञ्चालन गरिसकेका छौँ। विशेष गरेर महिला बालबालिका ज्येष्ठ नागरिक र युवा क्षेत्रमा बितेका 4 वर्ष कस्ता किसिमको प्रगति गर्नुभयो जस्तो लाग्छ? यहाँको व्यक्तित्व विकास, नेतृत्व विकास र यी क्षेत्रको सम्पूर्ण विकासहरूमा एउटा नैतिक विकासको सन्दर्भको कुरा जोड्दैछु मैले। बालबालिकाको कुराहरू, महिलाका विषयहरू, ज्येष्ठ नागरिकका सवालहरूमा, युवाका सवालहरूमा कस्ता किसिमको प्रगतिहरू गर्नुभयो जस्तो लाग्छ आफूलाई? ज्येष्ठ नागरिकको विषयमा चाहिँ अब हामीले चाहिँ विशेष गरेर हामी सबै वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको निर्माणको क्रममा हामी छौँ। अहिले तपाईँको चाहिँ 12, 13, 14 नम्बर वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरू निर्माण भइरहेको छ भने अन्य वडामा पनि त्यसको विस्तारहरू भइरहेको छ। दोस्रो कुरा हामीले ज्येष्ठ नागरिकलाई चाहिँ घर घरमै चाहिँ हामीले सेवा दिने अनुसार चाहिँ हामीले चाहिँ जुन चाहिँ परिचय पत्र जुन चाहिँ उहाँहरूलाई चाहिँ जुन चाहिँ समस्या नहोस् भनेर घर घरमै परिचय पत्र, अपाङ्गताको परिचय पत्र, बालबालिका महिलाहरूलाई चाहिँ एकल महिलालाई चाहिँ हामीले एउटा चाहिँ नियमित रूपमा हामीले सञ्चालन गरिरहेका छौँ महिला बालबालिका शाखाबाट होइन। त्यो अनुसार चाहिँ हामीले घर घरमै गएर चाहिँ टोलमै गएर त्यो चाहिँ परिचय पत्र हामी चाहिँ वितरण गरेर आएका छौँ। तेस्रो कुरा युवालाई लक्षित गरेर हामी चाहिँ विभिन्न जस्तै चाहिँ तालिमहरू अथवा विभिन्न चाहिँ तपाईँको चाहिँ यो कृषि सम्बन्धी, पशुपालन सम्बन्धी चाहिँ अनुदानका व्यवस्थापनहरू हामीले गर्दै आएका छौँ भने अहिले चाहिँ धेरै ठाउँमा युवाहरू आकर्षित भएको छ कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा जो हामीले चाहिँ अनुदानको व्यवस्थापन गरेका छौँ युवा उद्यमशीलताको लागि। दोस्रो कुरा चाहिँ हामीले चाहिँ उद्यमी चाहिँ निर्माण गर्नको लागि गोदावरी उद्योग वाणिज्यसँग हामीले सहकार्य गरेर हामीले चाहिँ सबै वडाहरूमा चाहिँ एउटा चाहिँ बिजनेस क्लिनिक मार्फत र चाहिँ इकोनोमिक फोरम मार्फत चाहिँ हामीले चाहिँ युवा उद्यमी तालिमहरू हामीले सञ्चालन गर्न अगाडि बढिरहेको छ। त्यो गोदावरी उद्योग वाणिज्य सङ्घको सहकार्यमा हाम्रो कामहरू अगाडि बढिरहेको छ। तेस्रो कुरा चाहिँ उद्योग क्षेत्रलाई एउटा व्यवस्थित गर्नको लागि हामीले चाहिँ करिडोरको जुन अवधारणा ल्याएका छौँ जस्तै नखु करिडोर, यो कोडको कर्मनाशक करिडोर र गोदावरी करिडोरलाई चाहिँ एउटा चाहिँ औद्योगिक क्षेत्रको रूपमा, औद्योगिक ग्रामको रूपमा चाहिँ अगाडि बढाउनको लागि हामी चाहिँ यो कामहरू अगाडि बढेको छ। त्यसै गरी लक्षित वर्गको काममा पनि हामीले विभिन्न समूहका हामीले लक्षित वर्ग अन्तर्गतको चाहिँ विभिन्न चाहिँ हामीले तालिमहरू दिने, उद्यमशीलताको विकास गर्ने, क्षमता विकासको चाहिँ तालिम गर्ने लगायत हाम्रो चाहिँ महिला हाम्रो उपप्रमुखज्यूको संयोजनमा लक्षित वर्गको कार्यक्रम अगाडि बढिरहेको छ। अब म स्वास्थ्यको प्रसङ्गलाई अगाडि जोड्छु। अघि पनि मैले सुरुमा पनि कुरा उठान गरेँ। विगत 2 वर्षदेखि एउटा कोरोना भाइरसको सबैतिर आक्रान्त भइरहेको छ। विशेष गरेर यो बेलामा सबैभन्दा सक्रिय रहेको सरकार, संहिता पार्टी, स्थानीय सरकार सबैभन्दा बढी सक्रिय रह्यो। कोरोना महामारी न्यूनीकरणको लागि चाहिँ नगरपालिकाले कस्ता किसिमको रणनीतिहरू अपनायो यो बितेका समय र अब भावी योजनाहरू के छन्? कोरोना महामारीको अन्त्यको लागि, यसको रोकथामको लागि, यसको न्यूनीकरणको लागि नगरपालिकाले कस्ता किसिमको रणनीतिहरू अपनाइरहेका छन् र यो बितेका समयमा न्यूनीकरणको लागि के प्रयासहरू नगरपालिकाको तर्फबाट गरियो?
पहिलो कुरा त हामीले कोभिडको जुन चाहिँ योभन्दा अघिल्लो वर्षमा सुरुवात हुँदाखेरि हामीले त्यो बेला हामीले जनचेतनामूलक जस्तै हात धुने कुरा, मास्क लगाउने कुरा, सेनिटाइजर लगाउने कुरालाई चाहिँ हामीले व्यापक रूपमा सबै वडामा हामीले वितरण गऱ्यौँ। सबै वडामा त्यो लागू पनि गऱ्यौँ। तपाईँको प्रत्येक वडामा हामीले चाहिँ हात धुने ट्याङ्कीदेखि लिएर त्यहाँ तपाईँको सेनिटाइजर दिनेदेखि लिएर तपाईँको मास्क वितरण सबै अभियान हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि क्वारेन्टाइनको हामीले चाहिँ सबै वडामा एक क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ। र जब चाहिँ दोस्रो भ्यारिएन्ट चाहिँ हाम्रो चाहिँ आइसकेपछि हामीले अब यसलाई चाहिँ यो क्वारेन्टाइन भन्दा पनि हामीले हस्पिटललाई एउटा चाहिँ आइसोलेसन वार्ड बनाउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। र बज्रबारी चापागाउँ हस्पिटलमा एउटा चाहिँ सुविधा सम्पन्न एउटा हामीले चाहिँ 20 बेडको हामीले आइसोलेसन वार्ड निर्माण गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ चापागाउँ यो टिका भएर लेप्रोसी हस्पिटलमा पनि हामीले 20 बेडको आइसोलेसन वार्ड व्यवस्थापन र त्यसले पनि नपुगेको कारणले हामीले चाहिँ एउटा पार्टी प्यालेसलाई एउटा चाहिँ ब्याङ्केटमा चाहिँ हामीले करिब 50 बेडको चाहिँ पुरै तपाईँको चाहिँ निःशुल्क खानासहित र निःशुल्क उपचारसहित र सबै कुरा चाहिँ सुविधा सम्पन्न हुने गरी हामीले 50 बेडको अर्को आइसोलेसन वार्ड निर्माण गऱ्यौँ, जहाँ अक्सिजन सहितको सम्पूर्ण सुविधा, जहाँ दैनिक एकजना बिरामीलाई 1000 रुपियाँको दरले चाहिँ खानासहितको हामी चाहिँ त्यो व्यवस्थापन गऱ्यौँ र नगरपालिकाले। अहिले पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि हामीले चाहिँ भोलि पूजा पार्टी प्यालेसमा 50 बेडको त्यहाँ अलरेडी छ। त्यहाँ अहिले बिरामीहरू सङ्क्रमित हाम्रो कोभिडका सङ्क्रमित बिरामीलाई त्यहाँ राखिरहेका छौँ भने यो बज्रबारी चापागाउँ हस्पिटलमा चाहिँ राम्रो सुविधासहितको त्यहाँ पनि हामीले 20 बेड गऱ्यौँ। अर्को कुरा चाहिँ अहिले तपाईँको चाहिँ कोभिडबाट जुन चाहिँ बिरामीको मृत्यु भएको छ, असार मसानसम्म करिब 50 जना हाम्रो नगरवासीको मृत्यु भएको छ। उहाँहरूलाई चाहिँ हामीले 50,000 को एउटा चाहिँ राहतको चाहिँ हामीले चाहिँ अनुदानको पनि व्यवस्था गर्यौँ। मृतक परिवारलाई चाहिँ राहत। यो चाहिँ हालसम्मको डाटा हो कि? यो हालसम्मको अहिलेसम्म नगरपालिका असार मसानसम्मको डाटा अनुसार करिब 50 जना मृत्यु भएका छन् भने करिब 3800 जनाको चाहिँ सङ्क्रमित भएको अवस्था छ। र यसलाई चाहिँ हामीले चाहिँ एकदमै चाहिँ हामीले चाहिँ अहिले हाम्रो चाहिँ म स्वास्थ्यकर्मी, हाम्रो नगरपालिकाका स्वास्थ्यकर्मी सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको अथक मेहनत, अथक प्रयास र सबै जनप्रतिनिधिको अथक चाहिँ यो योगदानको कारणले गर्दा कि हामीले यति व्यवस्थापन गऱ्यौँ, जसको कारणले अहिले 3वटै ठाउँमा चाहिँ आइसोलेसन वार्ड निर्माण भएको छ। त्यो आइसोलेसन वार्डलाई चाहिँ एकदम सुविधा सम्पन्न हामीले बनाएको छौँ। यो भन्दै गर्दाखेरि हामीसँग नगरपालिकाभित्र कतिवटा सामुदायिक विद्यालयहरू छन्? हामीसँग करिब तपाईँको चाहिँ 46वटा 36वटा हाम्रो चाहिँ सामुदायिक विद्यालय र 46वटा चाहिँ निजी विद्यालय छ। भौतिक पूर्वाधारमा यहाँले जहाँसम्म लाग्छ कोरोना महामारी र कोभिड-19 को प्रभाव भन्दा बेगर हामीले उल्लेखनीय प्रगति गर्नु हो भनेर भन्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ बाहिरबाट धेरै मान्छेले गिज्याउँछन् भन्ने कि अहिलेसम्म गोदावरी नगरपालिका आफ्नै भवनमा त सर्न सकेका छैन, आफ्नै भवन निर्माण गरेर आफ्नै भवनमा त जान सकेका छैन भन्ने एउटा कता सुनिन्छ। होइन, यसमा कस्तो छ भने यसमा पनि हामीले कोभिडले हामीले चाहिँ अलिकति चाहिँ ट्र्यापमा पार्यो। हाम्रो भवन तपाईँको अहिले निर्माण भइरहेको छ। करिब मलाई लाग्छ नेपाल अध्याजभरिकै सबैभन्दा ठुलो बिल्डिङ अहिले हामी बनाउँदैछौँ, 7 तला लाग्दछ। अब 3-4 महिनामा हाम्रो यो कम्प्लिट हुँदैछ। हामी छिट्टै उद्घाटन गरेर आफ्नै भवनमा हामी सर्दैछौँ। र त्यो पनि हाम्रो चाहिँ करिब चाहिँ अब यो अघिल्लो वर्षमा यो सम्पन्न हुनुपर्ने योजना कोभिडको कारण 2 वर्ष कोभिडको कारणले चाहिँ अहिले चाहिँ ढिलो भएको अवस्था छ। अहिले चाहिँ रफ्तारमा हाम्रो काम अगाडि बढिरहेको छ होइन। त्यसकारण हाम्रो भवनको विषयमा वडाहरू चाहिँ आफ्नै निजी नगरपालिकाका आफ्नो वडा चाहिँ सबै आफ्नै वडामा छ। कुनै पनि वडा हाम्रो चाहिँ बालमा छैन। सबै वडा भवन हाम्रो आफ्नै भवनमा छन् भने अहिले हाम्रो चाहिँ 4 नम्बर वडा भवन हामीले निर्माण गरिसकेका छौँ। 13 नम्बर वडा भवन निर्माण भइसकेको छ। 14 नम्बर चाहिँ 1-2 महिनामा हामी सर्दैछौँ। त्यसपछि हाम्रो चाहिँ 9 र 10मा हाम्रो निर्माण भइरहेको छ, 8मा निर्माण भइरहेको छ र यसपालि हामी 3 नम्बर वडामा पनि हाम्रो चाहिँ निर्माण हुँदैछ। र अन्य जस्तै चाहिँ तपाईँको 11 नम्बर वडा चाहिँ पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो चाहिँ यही कार्यकालमा सबै वडा हाम्रो चाहिँ सबै वडाको चाहिँ निर्माण हाम्रो सम्पन्न हुन्छ र सबै वडा कार्यालयमा हामी आफ्नै भवनमा सर्छौँ। र अहिले पनि तपाईँको चाहिँ हाम्रो भवन चाहिँ कुनै पनि प्राइभेट हाम्रो चाहिँ यो चाहिँ नगरपालिकाको भवन बाहेक वडा कार्यालय सबै आफ्नै भवनमा छ। तर अझ सुविधा सम्पन्न रूपमा हामी चाहिँ नयाँ भवनहरू बनाउँदैछौँ। अब म भावी जति बाँकी छन् यहाँको कार्यकाल त्यो सन्दर्भमा आउनेछु। के छ अब त धेरै समय छैन, हामी 1 वर्ष पनि छैनौँ होइन। यो बिचमा थोरै समयमा धेरै काम गर्नु पनि देखिन्छ। यो बिचमा पनि कोरोनाको प्रभाव, कोभिड-19 को प्रभाव त निरन्तर नै छँदैछ। कस्ता किसिमको योजना बनाउनु भएको छ?
यसमा पर्सनली चाहिँ नगरपालिकाको यसमा हाम्रो पर्सनली मेरो पर्सनली भन्दा पनि हाम्रो टिमवर्क छन् जुन हाम्रो कार्यपालिकाको हाम्रो सबै टिम छौँ। अस्तिको हाम्रो चाहिँ यो पछिल्लो हाम्रो चाहिँ नगर परिषद हुँदाखेरि हामीले चाहिँ गत वर्षसम्मको हाम्रो 4 वर्ष योजनामा हाम्रो सम्पूर्ण नभएका योजनालाई हामीले निरन्तरता दिने। यसपालिको यो 6-7 महिनाको अवधिमा अब यो आगामी निर्वाचनसम्मको अवधिमा हामी सम्पूर्ण रूपमा जस्तै हामी मैले तपाईँले भने जस्तै चाहिँ हाम्रो चाहिँ नगरपालिका आफ्नो भवन हाम्रो तयार हुन्छ। हाम्रो चाहिँ खेलकुद मैदान अब 1-2 महिनामा हाम्रो चाहिँ त्यहाँ सम्पन्न हुँदैछन्। त्यसै गरी हाम्रो टेक्निकल कलेज हाम्रो चाहिँ निर्माण भइरहेको छ, त्यसमा अलिकति टाइम लाग्छ, यो कार्यकालमा सकिँदैन होइन। हाम्रो बजेट चाहिँ हुँदाहुँदै पनि त्यो सकेको त्यो चाहिँ सक्ने अवस्था छैन। त्यसैले हाम्रो सम्पूर्ण वडा कार्यालय हाम्रो चाहिँ सुविधा सम्पन्नका सहित हाम्रो चाहिँ नयाँ भवनमा हामी सबै ठाउँमा सर्दैछौँ होइन। त्यसै गरी तपाईँको चाहिँ अन्य क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा पनि हामीले 2-4वटा वडामा चाहिँ हाम्रो चाहिँ बाहेक अन्य वडा चाहिँ आफ्नै भवन छन्। 2-4 वडा चाहिँ हाम्रो चाहिँ जस्तै तपाईँको 11 नम्बरको स्वास्थ्य भवन अहिले करिब अन्तिम चरणमा छ। तपाईँको चाहिँ 6 नम्बर वडा स्वास्थ्य कार्यालयको भवन हाम्रो चाहिँ सकिसकेको अवस्था छ। यो वर्षभित्रमा स्वास्थ्य कार्यालय होस्, वडा कार्यालय अथवा तपाईँको चाहिँ यो चाहिँ खेलकुदको मैदान होस् होइन, अन्य क्षेत्रको चाहिँ हाम्रो आफ्नो सुविधा सम्पन्न भवनलाई मतलब सबै कुरा योजना चाहिँ सम्पन्न गर्नलाई हामी चाहिँ फोकस भएको छ। त्यसै गरी बाटोको सवाल छ। अहिले बाटोको हामी यो बर्खाको कारणले हाम्रो चाहिँ धेरै ठाउँमा बाटो मलाई आफूलाई पनि महसुस भइरहेको छ। मैले अघि पनि भने हामीले आफूले पनि यो चाहिँ चाहना हुँदाहुँदै पनि वर्षाको कारणले चाहिँ सबै ठाउँमा अब ग्राभल गर्ने त हाम्रो छँदैछ। त्यो ग्राभल गर्दाखेरि पनि अहिले चाहिँ बर्खाको कारणले त्यो गर्न सकिरहेको अवस्था छैन। हामीले त्यो सबै बाटोलाई चाहिँ आउँदो निर्वाचनसम्ममा सबै हिँड्न योग्य र सबैले चाहिँ एउटा चाहिँ महसुस गर्न खालको चाहिँ हामी चाहिँ बाटो निर्माण गर्दैछौँ भने अन्य चाहिँ जस्तै धेरै चाहिँ यस्ता चाहिँ अधुरा योजना अपुरा योजनालाई चाहिँ यो चाहिँ आगामी यो चाहिँ 6-7 महिनाको अवधिमा हामी सबै वडामा सबै चाहिँ टिम एकदम सकिन्छ। हामीले कोभिडको चाहिँ जुन यो समयमा पनि हामीले चाहिँ कोभिडको चाहिँ जुन चाहिँ अब चाहिँ यो भौतिक दूरीलाई हामी चाहिँ कायम गरेर होइन स्वास्थ्य मापदण्ड कायम गरेर पनि हामी चाहिँ कामलाई रोकेका छैनौँ। यो एउटा जनप्रतिनिधि भएर आइसकेपछि जनतासँग सुरुमा हामी जनतासँग जाने बेलामा पनि धेरै किसिमका आशा अपेक्षाहरू देखाउँछौँ, सपनाहरू बुन्छौँ, सपनाहरू देखाउँछौँ, यो गर्छु ऊ गर्छु होइन, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर धेरै कुराहरू गर्छौँ। तर जनताको मन जित्न चाहिँ कतिको सहज रहेछ? बितेका 4 वर्ष अनुभवले यहाँलाई कस्तो भन्छ? 4 वर्षमा साँच्चै नागरिकको मन जित्न सकिने जस्तो लाग्छ यहाँलाई? होइन, अब जनताको चाहिँ महत्त्वाकांक्षा धेरै छन् होइन, त्यो स्वाभाविक पनि हो। एउटा जनप्रतिनिधिसँग जनताले एउटा नागरिकले त धेरै किसिमको अपेक्षा गरेको हुन्छ। अझ नेपालको परिवेशमा हेर्ने हो भने त एउटा भूगोल, यहाँको भौतिक संरचनाको विषयहरू, भौतिक कुराहरू र एउटा भूगोलको इतिहासले पनि भन्छ जनप्रतिनिधि काममै खट्नुपर्छ, जनप्रतिनिधि जनतासँगै हुनुपर्छ, जनप्रतिनिधि हामीसँगै फिल्डमा हुनुपर्छ भन्छ। तर नीतिले त्यो भन्दैन। जनप्रतिनिधिले ऐन नियम कानुन बनाउने हो, एउटा पोलिसी बनाउने हो र जनतालाई सहज वातावरण बनाइदिने हो भन्छ। तर जनताको अपेक्षा त्यता एकतिर हुन्छ, हाम्रो कानुन एकतिर हुन्छ भने जनताको साँच्चै मन जित्न चाहिँ सकेको रहेछ? जनताको अपेक्षा पुरा गर्न सकेको रहेछ? हाम्रो कामको चाहिँ दौरानमा हामीले गरेको कामको कारणले चाहिँ जनताले चित्त दुखाएको चाहिँ मैले पाएको छैन हाम्रो नगरवासीले। भलै हाम्रो चाहिँ कान्छो नगरपालिका होइन, यो हाम्रो नगरपालिका निर्माण भएको भर्खर 4.5 वर्ष भयो अथवा 5 वर्ष भयो, हामी 4.5 वर्ष भयो। अब हाम्रो नगरपालिका तपाईँको 100 वर्ष पुरानो चाहिँ नगरपालिकासँग दाजेर हामीले चाहिँ त्यो अवस्थामा अहिले तत्काल हामीले पुर्न सक्ने अवस्था छ। तर हामीले 4.5 वर्षको अवधिमा हामीले चाहिँ दिनरात होइन, हामीले चाहिँ प्रत्येक समय चाहिँ हामीले चाहिँ आफ्नो नगरको हितको लागि, आफ्नो नगरको विकासको लागि, नगरको जनताको चाहिँ मतलब चित्त बुझाउन अथवा नगरको चाहिँ जनताको चाहिँ चासोले नै हामी चाहिँ मध्यनजर गरेर हामीले काम गरेका छौँ। 4.5 वर्षमा अब हामी भगवान होइनौँ होइन, जादु गर्न सक्छ, सबै कुरा पुरा हुन्छ। तर जनताले चाहिँ महसुस गर्ने खालको, मैले भने जनताले महसुस गर्ने खालको, जनतालाई चाहिँ यो जनप्रतिनिधि आएर चाहिँ हामीले चाहिँ दुःख पायो भन्ने खालको चाहिँ अनुभव चाहिँ हामीले दिएका छैनौँ। कमसेकम जनप्रतिनिधिले काम गरिरहेको छन्, केही समय लाग्छ भनेर उहाँलाई पनि महसुस गर्नु। काम गरिरहेको छ, काम गरिरहनु भएको छ, नगरपालिकाले काम योजनाहरू ल्याइरहेको छन्, त्यो चालु योजनामा छ, सबै कुरो ठिक छ। मैले भन्नु खोजेको कुरो के हो भने सुरुमा जनतासँग जाने बेलामा जे सपना बुनिया थियो, जे अपेक्षा उहाँले देख्ने गरे भनिया थियो, जे आशा देखाइया थियो आफूले नगरपालिकाले, त्यो चाहिँ पुरा गर्न सक्यो कि सकेन, अथवा सक्न कति गाह्रो हुँदो रहेछ, अहिले कस्तो महसुस भइरहेको छ भन्न खोजेको? होइन, जनता म निर्वाचनमा जाँदै गर्दाखेरि पनि मैले चाहिँ नसक्ने आश्वासन बाँडेको छैन होइन। मैले काम गर्छु भनेरै चाहिँ आएको थिएँ। मैले जनतालाई के भनेको थिएँ भने खानेपानीको म व्यवस्थापन गर्छु, मैले स्वास्थ्य क्षेत्रमा चाहिँ
केही परिवर्तन ल्याउँछु। आम नागरिकको चाहिँ स्वास्थ्यको पहुँच चाहिँ आम नगरवासीको पहुँच हुने खालको म हस्पिटल निर्माण गर्छु भन्ने कुरा चाहिँ अहिले हस्पिटल निर्माण भएको अवस्था छ। त्यसै गरी विद्यालयमा चाहिँ शैक्षिक सुधारका जस्तो जुन चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ सामुदायिक विद्यालयमा जुन चाहिँ हिजोको शिक्षा नीति थियो, हिजोको जुन चाहिँ शिक्षाको चाहिँ जुन कमजोरी थियो त्यसलाई चाहिँ हटाउँछु। मैले राम्रो चाहिँ यो चाहिँ नगरपालिकाभित्र एउटा चाहिँ सामुदायिक विद्यालय र उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढाउँछु भने चाहिँ जुन चाहिँ योजना ल्याए त्यो अनुसार अहिले तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो नगरपालिकाभित्र रहेका बजरबारी यो सामुदायिक बजरबारी स्कुल होस्, विद्यालय होस्, तपाईँको फुलचोकी विद्यालय होस्, सरस्वती माध्यम बानी विलास र यी यावत सबै नाम म चाहिँ भन्न सक्दिनँ। अधिकांश विद्यालय अहिले प्रतिस्पर्धामा छ, निजी विद्यालयसँग अहिले प्रतिस्पर्धा गरिरहेको अवस्था छ। त्यसकारण मैले त्यसमा गर्व गर्न सक्छु, किनभने मैले शैक्षिक शिक्षा क्षेत्रमा चाहिँ मैले चाहिँ काम गर्न सकेँ, मैले स्वास्थ्य क्षेत्रमा काम गर्न सकेको छु, मैले खानेपानी क्षेत्रमा काम गरिरहेको छु। मैले अहिले चाहिँ तपाईँको पुरातात्विक यो चाहिँ धार्मिक क्षेत्र, पर्यटकीय धार्मिक क्षेत्र, मठ मन्दिरको चाहिँ हाम्रो चाहिँ यो चाहिँ मतलब चाहिँ क्षेत्र भएकोलाई मैले आमूल हाम्रो चाहिँ पुरातात्विक सम्पदाका क्षेत्र अहिले चाहिँ यो चाहिँ पुनर्निर्माण भइरहेको अवस्था छ हैन। तपाईँको चाहिँ विशेष गरी कोर एरियामा जुन जति चाहिँ छन् संस्कृति सम्पदाहरू छन्, जात्रा पर्वहरू छ, त्यसलाई चाहिँ उत्थानको लागि हामीले काम गरेको छौँ। तपाईँको 12 वर्ष मेला लाग्ने गोदावरी कुण्ड लगायत नवदुर्गा मन्दिरलाई हामीले अक्षय कोष मार्फत चाहिँ त्यो कहिले चाहिँ नमेट्ने गरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। यी यावत हामीसँग छन्। मैले भने सबै कुरा यहाँको योजनासँग आम नगरवासी सन्तुष्ट छन् भन्ने यहाँले? मलाई पुरा विश्वास छ, किनभने हामी काम नगरिकन जनतालाई आश्वासन मात्रै बाँडेर चाहिँ काम नगरिकन बसेका छैनौँ। सबै क्षेत्रमा हाम्रो कामहरू अगाडि बढिरहेको छ, केही समय लाग्छ सम्पन्न बाँकी रहेको यहाँ कार्यकालमा पनि जनतालाई सन्तुष्ट गराउन यहाँ प्रतिबद्ध एकदम। हामी त दिनराति म मात्रै होइन, हाम्रो टिम, हाम्रो चाहिँ सबै जनप्रतिनिधि, वडाका वडा अध्यक्षज्यूहरू होइन, उपमेयर साहबदेखि लिएर सबैको वडा सदस्यहरू पनि दिनरात अहिले झन् यो कोभिडको टाइममा त सबैभन्दा गाह्रो, सबैभन्दा चाहिँ अहिले चाहिँ देखाउने समय पनि चाहिँ जनप्रतिनिधिले नै हो। त्यस कारण हामीले चाहिँ कोभिडलाई पनि नियन्त्रण गर्न हामी अगाडि बढिरहेका छौँ भने विकास निर्माणको काममा पनि हामी सबै लागेको छ, टिमवर्कले लागेको छ। हाम्रो नगरपालिकामा तपाईँलाई म यो पनि भन्न चाहन्छु कि कुनै पनि निर्णय गर्दाखेरि हाम्रो अहिलेसम्म त्यस्तो विवाद भएको अवस्था छ। हामी सामूहिक निर्णय गर्छौँ, सबैलाई चाहिँ हामी समान व्यवहार गर्छौँ, सबैको चाहिँ सल्लाहअनुसार अगाडि कामहरू अगाडि बढिरहेको छ। हामी कार्यक्रमको अन्तिममा नि छौँ। हजुर, कार्यक्रम निर्धारित समय पनि सक्नु होला भएको छ। म अन्तिममा नगरपालिकाको योजना होइन, लक्षित वर्गलाई लक्षित समूह, लक्षित कार्यक्रमहरू, योजनाहरू, त्यसै गरी कोभिड, शिक्षा, विभिन्न नगरपालिकाको अन्य सेवाहरूमा चाहिँ आम नगरवासीलाई यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? समग्र रूपमा म तपाईँको एबिसी च्यानल मार्फत जुन गोदावरीको चाहिँ अहिले भइरहेका विकास निर्माणदेखि लिएर लक्षित वर्गका कामहरूदेखि लिएर विभिन्न क्षेत्रको चाहिँ हाम्रो कामहरू भइरहेको छ। म आम नगरवासीलाई हतोत्साहित नबन्न म चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँको मिडिया मार्फत म विशेष गरेर चाहिँ अहिले सबैको चासो र चिन्ताको विषय बाटोकै छन् सबै ठाउँमा। जति पनि अहिले तपाईँको चाहिँ यो चापागाउँको चाहिँ यो सादाबाद चापागाउँको बाटो र यो चाहिँ तपाईँको चाहिँ गोदावरीको चाहिँ बाढीगाउँ, तौखेल, हरिसिटीको बाटोको जुन अवस्था छ त्यो हाम्रो कारणले होइन, राज्यको कारणले हो। राज्यले समयमा मुआवजा नदिँदाखेरि, समयमा त्यसको चाहिँ क्षतिपूर्ति नदिँदाखेरि अहिले जनप्रतिनिधिले गाली खानुपर्ने अवस्था आएको छ। किनभने उहाँले 22 मिटरको जुन चाहिँ मापदण्ड कायम गर्नुभयो त्यो अनुसार अहिले बनाउन सकिरहेको छैन, क्षतिपूर्ति मुआवजा नआएको कारण। त्यस कारण म आम नागरिकलाई, आम नगरवासी के अनुरोध गर्न चाहन्छु भने हाम्रो निरन्तर प्रयास सिङ्गो नगरपालिकाको विकासको लागि, सिङ्गो नगरपालिकाको समुन्नत र समृद्धिको लागि नै हाम्रो चाहिँ यहाँ अगाडि बढिरहेका छौँ। यसमा केही समय लाग्छ। समग्र रूपमा हामी चाहिँ नगरवासीहरूलाई चाहिँ एउटा चाहिँ हतोत्साहित हुने खालको होइन कि एउटा चाहिँ उत्साहित हुने खालको चाहिँ काममा हामी अगाडि बढिरहेका छौँ। केही समय लाग्न सक्छ। त्यसमा चाहिँ हामी जनप्रतिनिधिहरू दिनरात तपाईँहरूको सेवामा चाहिँ लागिरहेका छौँ। त्यसमा ढुक्क हुन म अनुरोध गर्न चाहन्छु। हस्, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँलाई पनि एबिसी टिम सम्पूर्ण परिवारलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीसँग हुनुहुन्थ्यो ललितपुरको गोदावरी नगरपालिकाको नगर प्रमुख गजेन्द्र महर्जन। गोदावरी नगरपालिकाको बितेका 4 वर्ष के कस्ता गतिविधिहरू भए, चालु आयोजना र कार्यक्रमहरू के कस्ता छन् र भावी योजना र नगरपालिकाको कार्यक्रमहरू कस्ता रहे त। त्यसै गरी नगर प्रमुख भएर आइसकेपछि जनतालाई दिएको आश्वासन, सपनाहरू कति पुरा भए र यहाँले कस्तो महसुस गर्नुभएको छ भन्ने सन्दर्भमा विशेष कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। अर्को समय, अर्को श्रृङ्खलामा विशेष अतिथिको साथ फेरि उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।